जसो यहाँ रहनेछौँ त्यस पश्चात हामी हाम्रो ऱ्याली यहाँबाट सुरु हुनेछ र बानेश्वरमा गएर हामीले फेरि सोध्दैछौँ दलितलाई खै अनि भयो त्यो तपाईँहरूलाई त्यहाँबाट पनि हाम्रो संयोजकजीले तपाईँलाई त्यसको जवाब दिनुहुनेछ। यहाँ मधेस प्रदेशबाट आउनु देखि आउनु भएको छ, यहाँ सम्पूर्णले हात उठाएर कृपया मधेसका साथीहरू हात उठाएर भोजपुर, धनकुटा, भक्तपुर, धादिङ, काठमाडौँ, काभ्रे, पलाञ्चोक, ललितपुर, नुवाकोट, रसुवाम, बाँके, बर्दिया सबैबाट उपस्थित हुनुहुन्छ, कृपया हात उठाइदिनु होला, सबैले हात उठाइदिनु होला। के तपाईँहरू दलितलाई खै? त्यस्तै गरी मलाई यहाँ चिटहरू सयौँ मात्रामा आएका छन्। कपिल वस्तु, लुम्बिनी प्रदेश, विश्वकर्मा समाज साथीहरू कृपया यो स्टेज अगाडि हामीसँग समन्वय गरिदिनु होला। प्रत्येक प्रदेशबाट समन्वय गरेर आउनुभएका साथीहरू जसले नेतृत्व गरेर आउनु भएको छ कृपया त्यो अगाडि आइदिनु होला। हाम्रो प्रकाश पत्ती कार्यको टिम आइसक्नु भएको छ, उहाँहरूलाई तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु। एकैछिन तपाईँहरू धैर्य भएर बस्नुहोस्। आज तपाईँहरू काठमाडौँ आउँदै गर्दा यो आउने माहौल कसरी तयार भयो, कसरी हामी पानीलाई, फेरिको पानीलाई साची राखेर नवराज लगाएका ती भाइहरूको रगतले साची राखेर हामी उठेका हौँ। आमाको सब एक हुनुपर्ने हो, तर एक चाहिँ छैनौँ हामी, होइन? कुनै चाहिँ वर्ग चाहिँ, कुनै समुदाय चाहिँ एकदम माथि राज्यको सत्तामा चाहिँ के अरे स्रोत साधन चाहिँ कब्जा गरेर बस्ने, कसैलाई चाहिँ एकदम पाखा राख्ने, दलितहरूलाई चाहिँ एकदम थिचोमिचो पाखामा पारियो। गैर दलितलाई जसरी राज्यले जुन किसिमको सुविधाहरू दिएको छ, तर गैर हामी दलितहरूलाई चाहिँ त्यो सुविधा चाहिँ आजसम्म राज्यले दिन सकेको छैन। दलितले कोटा पाइरहेको छ त दलित किन बोलिरहेको छ भन्ने एउटा प्रश्न सोधिरहेकै प्रश्न हो। यो म के भन्छु भन्दाखेरि, दुईवटा गोरु छ, एउटाको पहिले खुट्टा काटेर अब दुईवटालाई बराबर गर्छु भनेर त हुँदैन नि त, किनभने ऊ त पहिल्यैबाट अपाङ्गो भइसकेको छ। अब दलितलाई पहिल्यैबाट अपाङ्गो गराएर अब हामी बराबर लान्छु भनेर त पाइएन नि। आज हामीले सरकारलाई प्रार्थना गर्न खोजिरहेका हौँ, तपाईँहरू धैर्य भएर बस्नु होला। अहिलेको समयमा तपाईँहरूलाई एकछिन शान्त राख्नका लागि मैले अघि पनि भनेको छु, हामी भट्काउन पट्काउन आएका होइनौँ, हामी सन्देश दिन आएका हौँ, प्रार्थना गर्न आएका हौँ। हामी आज एउटा आफ्नो प्रस्तुति राखिदिनुको लागि हाम्रै समुदायका गायक, उहाँले थुप्रै गीत गर्नु भएको छ, हुनेछ, हामी यहाँ थुप्रै कलाकारहरू छौँ। एकछिन पछि हेमन्त कान्छा र साइली पनि आउँदै हुनुहुन्छ, अरू सयौँ कलाकारहरू आउनुहुन्छ, जतिलाई सक्छौँ हामी रमाइलो गर्नेछौँ। हामी देश हामी गएरै उहाँहरू शान्तपूर्वक नाचेर साथ दिनुहोला भन्दै अहिलेको भेलामा के छ नि खबर म गाउँमा भन्दैछु, अहिलेको भेलामा के छ बाबा दलितको निम्ति सङ्घर्ष गर्दै। धेरै धेरै धन्यवाद छ धीरेन्द्रजीलाई उहाँको सन्देशमा। एकछिनमा हिँड्नेछौँ, सोभन्दा पहिला सबैजना लामबद्ध भइदिनु होला, हुल मिच्याइ कसैले पनि नगरिदिनु होला, सबैजना लामबद्ध भएर आइदिनु होला। पहिला गाडी लाग्नेछ, त्योभन्दा पछाडि बाजाहरू हुनेछ, त्योभन्दा पछाडि नेल हुनेछ, त्योभन्दा पछाडि अर्धनग्न हुनेछ, र त्योभन्दा पछाडि सबैजना आम मानिसहरू चाहिँ यसमा सहभागी भएर हिँडिदिनु होला। सबै सुरक्षाकर्मी एकदमै सम्मेलन भएर हामी कसैले पनि छोटी हामी पनि माफी माग्दै सम्मेलन भएर अगाडि आउनुहोला। हामी यहाँबाट ऱ्याली बानेश्वर गएर निषेधित क्षेत्र जहाँसम्म छ निषेध आज्ञालाई नटेर हामी अनुशासित ढङ्गले कार्यक्रमलाई त्यहीबाट हामी त्यहाँ हामीले वनसभा गर्नेछौँ। त्यसैले कृपया साथीहरू, हाम्रो स्वयंसेवक साथीहरू एकदमै हामीले हाम्रो सुरक्षाकर्मी साथीहरूलाई पनि सहयोग गरौँ। हामी राज्यलाई सहयोग गर्न आएका हौँ, हामी दुःख दिन आएका होइनौँ, हामी प्रार्थना गर्न आएका हौँ। Yeah.
Thank you.